ल यसलाई पनि अब यति नै सकौँ होइन, के अरे यसको पनि क्वेसनहरू। अब अर्को क्वेसन लेख त एउटा, भोल्केनिक साइन इन नेपाल भनेर लेख त, भोल्केनिक साइन कहाँ छ त नेपालको कुन ठाउँमा छ? दैलेखको दुल्लु है। ल अब अर्को लेख त, अनलाइन पढ्यो नि एकछिन माइक अफ गर है तिमीहरूको। ल अब त्यस पछाडि इलेक्ट्रिसिटी एक्सेस पिपुल लेख, इलेक्ट्रिसिटी एकर्डिङ टु सेन्सस 2068 है, राष्ट्रिय जनगणना 2068 सालको अनुसार इलेक्ट्रिसिटी एक्सेस पिपुल लेख, इलेक्ट्रिसिटी एक्सेस पिपुल। अब अर्को वर्ष भइहाल्छ, 77 भइहाल्यो, 78 अर्को वर्ष सेन्सस भइहाल्छ। अर्को लिटरेसी रेट कति छ जान्दा है? अब चाहिँ लिटरेसी रेट कति छ टाइम राखौँ त, अब यो देखे पनि हुन्छ 65.9% है लिटरेसी रेट। भयो। अब लिटरेसी रेटमा पनि अब के अरे लेडिज र के अरे मेल र फिमेलको कति कति छ भनेर कहिले सोध्न सक्छ, याद जानिरह है। यो चाहिँ लेख त, मेलको 75.1% छ, मेलको छ, फिमेलको चाहिँ 57.4% छ है, 57.4%। अब अर्को यसमा सोध्न सक्ने भनेको अस्ति नै एकपल्ट एलपिजी ग्यासको सोधेको थियो नि तिमीहरूलाई, योभन्दा अगाडिको क्वेसनमा एलपिजी ग्यास सोधेको थियो नि, पिपुल हाउस होल्ड युज एलपिजी ग्यास भनेर। पहिलोपल्ट इक्जाम दिएको कोही छ? खै त कोही बोल्दैन त। एलपिजी ग्यास छ के अरे एक्सेस पिपुल, एलपिजी ग्यास युज गर्ने पिपुल चाहिँ 21.03% छ है, 21.03%। अनि त्यस पछाडि अर्को टोइलेट है, शौचालय भएका है, शौचालय युज गर्ने मान्छेहरू, शौचालय बनाएका मान्छेहरूको 38.17%, 38.17%। गरौँ होइन, पछि अर्को च्याप्टरमा आउँछ अलिकति अलिकति इम्पोर्टेन्ट कुराहरू यो चाहिँ। अनि त्यस पछाडि नेपालको जनसङ्ख्या वृद्धि दर है कति छ त, पपुलेसन ग्रोथ रेट कति छ नेपालको? 1.35 ल। त्यस पछाडि सार्क राष्ट्र है त, लङ्गेस्ट रिभर अफ सार्क भनेर कुनलाई चिनिन्छ? साउन्ड आइरहेको सार्क राष्ट्रको नेसनको सार्क नेसन्सको सबैभन्दा लामो लङ्गेस्ट रिभर कुन हो त? ब्रह्मपुत्र ब्रह्मपुत्र है।
त्यस पछाडि अघि त्यहाँ के अरे छुटेको एउटा कसले क्वेसन है, टोइलेट युज गर्ने पिपुल भनेको थियो 38.17% है, टोइलेट युज गर्ने पिपुल 38.17%। ठिक छ, ल अब अर्को क्वेसन लेख त। नगरपालिका विहीन जिल्ला कतिवटा छन् नेपालमा? डिस्ट्रिक्ट के अरे डिस्ट्रिक्ट विदाउट म्युनिसिपालिटी पाँचवटा। पाँचवटा कि चारवटा? पाँचवटा हजुर, ल चारवटा लेख है। मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। पूर्वी रुकुममा पनि त छैन सर। पूर्वी रुकुम स्प्लिटेड भएको छ है, एकपल्ट पख है त। पूर्वी रुकुममा पाँचवटा होला, पूर्वी रुकुममा पनि छैन, स्प्लिटेड भएको जिल्ला छ, पूर्वी रुकुममा पर्दैन, गाविस मात्रै छ है। ल लेख त, पाँचवटै लेख। मैले स्प्लिटेड भएको नभन्न क्षेत्रफल मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम है। त्यस पछाडि अर्को क्वेसन लेख त। सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका कुन हो? मेचीनगर। मेचीनगर है। त्यो अर्को क्वेसन लेख त्यसरी, अर्को क्वेसन लेख त। सुगौली ट्रिटी है, सुगौली ट्रिटीमा कतिवटा आर्टिकल छन् लेख त? हाउ मेनी आर्टिकल, आर्टिकल इन सुगौली ट्रिटी लेख। अघिको क्वेसन के थियो? हजुर, अघिको क्वेसन सबैभन्दा बढी के थियो भन्दाखेरि के अरे लार्जेस्ट म्युनिसिपालिटी बाई मिन अफ पपुलेसन भने है मेचीनगर, लार्जेस्ट म्युनिसिपालिटी बाई मिन अफ पपुलेसन मेचीनगर। अब अहिलेको अर्को हाउ मेनी के अरे कतिवटा क्लोजेस छन् त, आर्टिकल छन् त उसमा सुगौली ट्रिटीमा? नौवटा आर्टिकल छन्। अब यसको अलिकति थोरै सुगौली ट्रिटीको बारेमा अलिकति कुरा गरौँ थोरै, फेरि यसमा क्वेसन अर्को क्लियर गरिदिइहालेँ मैले तिमीहरूलाई। अब सुगौली ट्रिटीमा नौवटा आर्टिकल छन्, कहिले साइन भएको थियो? यो पढाइ भइसकेको होइन, अस्ति सरले पढाइसक्नु भएको होइन तिमीहरूलाई? मार्च फोर थ्री दुइटै भन्छ है, मार्च फोर भन्ने। अब त्यस पछाडि पिपुल साइन, अब सुगौली ट्रिटीमा साइन गर्ने मान्छेहरू चाहिँ को थियो त? चन्द्रशेखर उपाध्याय भयो। अब उताबाट इस्ट इन्डिया कम्पनीबाट को थिए त? जेनरल ब्राडसा है। यो क्वेसन तिमीहरूले धेरैले बिगारे छ, अस्ति त्यो मैले सेट डिकानको इक्जामको सेट थियो नि त्यसमा नि मैले हालेको थिएँ, इस्ट इन्डिया कम्पनीबाट साइन गर्ने मान्छे को थियो भन्दाखेरि ब्राडसा थियो। त्यो क्वेसन धेरैले बिगारे छ है। अब त्यस पछाडि सुगौली टिटीको त्यतिमा लागु हो, त्यसबाट चाहिँ हाम्रो नेपाल यति भएको नि थाहा छ है तिमीहरूलाई। ल अब अर्को क्वेसन बुझाउँ त। अर्को क्वेसन है, एउटा क्वेसन मैले नेपालमा एग्रिकल्चर पेसा अँगालेको मान्छेको के अरे पपुलेसन पर्सेन्टेज कति छ त? एग्रिकल्चर पेसा अँगालेको मान्छे कति छन् त? 74% होइन र 74 अप्सन ल, अप्सन लेख ल, तिमीहरूलाई अप्सन लेख त। 74%, 60.4%, सीमा 62.5%, त्यस पछाडि सीमा 72%,
डीमा जाऊ त नन अफ दिस लेखा है डीमा चाहिँ ल अब हाम्रो एग्रिकल्चरले चाहिँ एउटा सुन ल यो तिमीहरूले ल त्यो चारवटा अप्सन मात्रै छान्ने है त्यो पनि हो त्यस पछाडि हाम्रो एग्रिकल्चरले चाहिँ नेसनल जिडिपीमा चाहिँ कति पर्सेन्ट कन्ट्रिब्युसन गर्छ भनेर कहिले काहीँ सोध्न सक्छ कति पर्सेन्ट कन्ट्रिब्युसन गर्छ त 27.6% होला है 27.6% 27.6% ल त्यस पछाडि अर्को क्वेसन लेख त अब त्यो अहिको अहिको होमवर्क है दुईवटा क्वेसन भइसक्यो तिमीहरूलाई होमवर्क कफी फार्मिङ स्टार्टेड इन नेपाल सिन्स कफी फार्मिङ कफी फार्मिङ अफिसियली सुरु भयो यसलाई चाहिँ अब कमर्सियली है व्यावसायिक रूपमा चाहिँ 2041 सालबाट है लेखा है कमर्सियली चाहिँ 2041 बिएस ल कफी डे है कफी डे कहिले सेलिब्रेट गरिन्छ यसमै जोडौँ मङ्सिर एक गते 2062 सालबाट मनाउन सुरु गरेको त्यस पछाडि भ्याट इम्प्लिमेन्ट गर्ने पहिलो सार्क राष्ट्र कुन हो पाकिस्तान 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 ल वर्ल्डको लेख्ने ल भ्याट इम्प्लिमेन्ट गर्ने वर्ल्डको फर्स्ट राष्ट्र हो म है फेरि तिमीहरूलाई यसमा जोडिहाल भ्याट इम्प्लिमेन्ट गर्ने पहिलो राष्ट्र है वर्ल्ड वाइज यो चाहिँ लेखा त इन्डस्ट्री काउन्सिलको स्थापना कहिले हो होइन वाज इन्डस्ट्री काउन्सिल इस्टाब्लिस उद्योग परिषदको स्थापना कहिले हो भनेर कहिले काहीँ सोध्न सक्छ 1993 नै हो यसको 1993 लेख है भएसम्म ल अब अर्को लेख त खै त अस्ति एउटा मैले रेमिटेन्स भिलेज भनेर सोधेको थिएँ नि रेमिटेन्स भिलेज भनेर एउटा क्वेसन थियो नि त्यो उसमा पेजमा ल रेमिटेन्स भिलेज भनेर नेपालको कुन चाहिँ ठाउँलाई चिन्छ त रेमिटेन्स भिलेज ताप्लेजुङ ताप्लेजुङ होइन है बिरे भनेर सम्झिने है तिमीहरूले बिरे भनेर सम्झ बिहु भन्ने ठाउँ हो बागलुङको बागलुङ है बागलुङको बिहु भन्ने ठाउँ हो अब अर्को साइकल सिटी भनेर लेख त साइकल सिटी साइकल सिटी भनेर कुन सिटीले चिनिन्छ धरान धरान लेख है धरान ल अब अर्को लेख त मेडिकल सिटी भनेर लेख त दुई चारवटा उपनाम पर्दैन नेपालको डिस्ट्रिक्टहरू सोधिहाल्यो नि कहिले काहीँ सोध्छ कि मेडिकल सिटी चितवन भरतपुर भरतपुर चितवन है भरतपुर अनि ओरेन्ज सिटी भनेर कहिले काहीँ सोध्छ सुन्तलाई सुन्तलाको लागि फेमस ठाउँ पनि हो ओरेन्ज सिटी सिन्धुली पछाडि अर्को कुन धनकुटा है धनकुटा चाहिँ हो ओरेन्ज सिटी अब अर्को टुरिस्ट सिटी भनेर सोध्छ कहिले काहीँ पर्यटन पर्यटकको लागि एकदम फेमस ठाउँ पोखरा अलिकति दोलखाको जिरी है पोखरा टुरिस्ट चाहिँ धेरै जान्छन् तर दोलखाको जिरी भन्छन् है टुरिस्टको लागि अर्को यो पनि फेमस प्लेस है ल अर्को इको सिटी
इको सिटी चाहिँ चितवनको माडी ल अब एउटा अब दुईटा तीनटा क्वेशन जति लेखाइन्छ त्यस पछाडि क्लास सकौँ है महेन्द्र राजमार्ग कुन देशको सहयोगमा बनेको थियो इन्डिया भारत हजुर भारत कतिवटा देशको सहयोगमा इन्डिया युके अब विच अफ द फ्लोइङ इज नट एड अफ महेन्द्र राजमार्ग भनेर कहिले विच अफ द फ्लोइङ कन्ट्री इज नट द एड अफ के अरे महेन्द्र राजमार्ग भनेर कहिले यहाँ सोध्नु सक्छ त्यसमा अब सम्झिने है तिमीहरू यो जेनरली लेख्नु पर्दैन सम्झिने मात्रै कुन कुन हो त इन्डिया युके रसिया र एडिबी है यति चाहिँ हो अब त्यसपछि कहिले काहीँ सोधिदिनु सक्छ यसले यिनीहरूले चाहिँ पार्ट पार्ट मिलेर कि यहाँ मेचीदेखि ढलकेसम्म एउटाले त्यस पछाडि अर्को नारायणघाटसम्म अर्कोले गरेर बनाएको छ है 2019 चाहिँ महेन्द्र राजमार्ग बनाएको बुझ्छ नि सबैले अब एउटा के अरे एउटा लेख ल क्वेसन युएन अनमिन भनेर लेख होइन अनमिनको अब पुरा रूप के हो त्यो चाहिँ आफैले तिमीहरूलाई भनौँ है अनमिनको पुरा रूप के हो र कुन कुन प्रधानमन्त्रीको पालामा नेपाल आएको र कुन प्रधानमन्त्रीको पालामा चाहिँ नेपालबाट बाहिरिएको भन्ने कुरा लेख है क्लास अनि आजलाई यहीँ गऱ्यौँ भोलि चाहिँ हामीले नेपालको जियोग्राफी सक्नुपर्छ त्यही भएर मैले आज नेपालको जियोग्राफी खासै छुइनँ ल आजलाई यहीसम्म गरौँ है त क्लास सञ्जीव दाइ के भयो नानी के भयो सञ्जीव सर खै जानुभयो ए क्लास सिधा गएको ल अरू के डिस्कस गर नि त सङ्गीता के इङ्ग्लिस कस्तो छ इङ्ग्लिस राखिदिउँ म रेगुलर क्लास इङ्ग्लिस र जिके दिनमा तिनवटा क्लास बिहानमा 7 बजेदेखि 12 बजेसम्म 9 बजेदेखि 12 बजेसम्म हुन्छ सर हुन्छ सर हुन्छ इङ्ग्लिस बेसिकबाट जाउँ है त ओके सर म त्यसो भए त्यही गरिदिन्छु भोलिदेखि म इङ्ग्लिस पनि राखिदिन्छु है ओके सर हुन्छ बा म्याथ पनि हुन्छ डिस्कस गर नि त त्यसो भए खै त कोही बोल्दैन त
खै कोही बोल्दैन रिमिटेन्स भिलेज भने कुन भनेको थियो अघि सरले बागलुङको समथिङ जुरे भनेर सम्झिनु भन्दैन बियु बियु बिहु बागलुङको बियु अनि ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ भन्नुभएको थियो अस्ति सरले सोलुखुम्बु त होइन कुन भन्यो तिमीले ताल्चा विमानस्थल मुगु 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 त्यो महेन्द्र राजमार्ग बनाउने राष्ट्रहरूको त्यो लास्ट अन्तिम राष्ट्र त कुन पो थियो एडिभी एसियन डेभलपमेन्ट ब्याङ्क